हेलो एभ्रिवान, आज हामी स्क्रैचमा सानो प्रोजेक्ट गर्दैछौँ। अब स्क्रैचमा प्रोजेक्ट वर्क गर्नको लागि हामीले आफ्नो वेब ब्राउजर खोल्ने। म चाहिँ फायरफक्स खोल्छु। अब यसमा scratch.mit.edu टाइप गरी इन्टर गर्ने अनि क्रिएटमा क्लिक गर्ने। अब यति गरेपछि आजको हाम्रो सिम्पल प्रोजेक्ट गर्नको लागि इभेन्ट्समा जाने अनि व्हेन ग्रीन फ्ल्याग क्लिक ब्लक तान्ने अनि कन्ट्रोल्सबाट फरएभर ब्लक तानेर जोड्ने। त्यसैगरी मोसन्स ब्लकबाट गो टु ऱ्यान्डम पोजिसन ब्लक तान्ने अनि फरएभर भित्र राख्ने। अब यति गर्दा हाम्रो स्प्राइट एकदमै फास्ट पोजिसन चेन्ज गरेको छ। यसरी त युजरले स्प्राइटलाई क्लिक गर्न सक्दैन। सो यसलाई स्लो गर्नको लागि कन्ट्रोल्सबाट वेट ब्लक भित्र जोड्ने। यो चाहिँ फेरि धेरै स्लो भएको जस्तो लाग्छ भने हामीले 1 सेकेन्ड घटाएर 0.8 सेकेन्ड गर्न सक्छौँ, जसले अलिकति फास्ट चेन्ज गर्छ। ल अब यसपछि एउटा ब्याकड्रप राखौँ है त। यसको लागि स्टेजमा गएर एड बटनमा क्लिक गर्ने। म चाहिँ यो ब्याकड्रप चुज गर्छु। अब यो ब्याकड्रपमा क्लिक गर्ने अनि यसमा राइट क्लिक गर्ने अनि डुप्लिकेटमा क्लिक गर्ने। अब यसको कस्ट्युममा गएर यसको नेम गेम ओभर राख्ने र फर्स्टको लागि गेम स्टार राख्ने अनि गेम ओभर राखेकोमा टी टुल्स युज गरेर गेम ओभर लेख्ने। अब यसको कलर रेड गर्नको लागि यसरी गर्न सक्छौँ अनि यसलाई ठुलो गर्नको लागि यो कर्नरमा क्लिक गरेर तान्ने अनि यसलाई मुभ गरेर यसरी सेन्टरमा राख्न पनि मिल्यो। ल गेम स्टार्ट, गेम ओभर। अब हामी स्टेजको लागि प्रोग्रामिङ गर्दैछौँ। सो स्टेज क्लिक गर्ने अनि कोडमा जाने। अब हाम्रो गेमको लजिक के छ भन्दा व्हेन युजर क्लिक अन दिस स्टेज गेम विल बी ओभर। यसको लागि स्टेजमा क्लिक गर्ने अनि इभेन्ट्सबाट व्हेन स्टेज क्लिक तान्ने। यसको तल लुक्सबाट स्विच ब्याकड्रप्स टु गेम ओभर तानेर जोडिदिने। अब अर्को कुरा, व्हेन युजर क्लिक अन दिस स्प्राइट दे विल गेट 1 पोइन्ट स्कोर। अब यसको लागि सबैभन्दा पहिला भेरिएबल्समा जाने अनि मेक अ भेरिएबल्समा क्लिक गर्ने र यो भेरिएबलको नाम स्कोर राख्छु म अनि ओके गर्ने अनि इभेन्ट्समा गई व्हेन दिस स्प्राइट क्लिक ब्लक तान्ने। जब कसैले यो स्प्राइटमा क्लिक गर्छ बढ्न पर्यो है। सो यसको लागि भेरिएबल्सबाट चेन्ज माई भेरिएबल्स बाई 1 ब्लक तानेर जोड्ने। तर अहिले हाम्रो भेरिएबलको नेम स्कोर हो, सो मैले स्कोर सेलेक्ट गरेँ। अब हामीले स्प्राइटलाई क्लिक गऱ्यौँ भने यसरी स्कोरको भ्यालु पनि बढ्दै जान्छ। अब हामीले स्टार्ट गरेर यसरी गेम खेल्न पनि सक्छौँ। अब यसरी खेल्दै गर्दा मैले स्टेजमा क्लिक गरेँ भने गेम ओभर हुन्छ। तर अहिले हाम्रो प्रोग्राममा बग छ। त्यो चाहिँ हामीले न्यू गेम स्टार्ट गर्दा स्कोरको भ्यालु 0 हुन पर्ने भएको छैन। अर्को चाहिँ गेम ओभर हटेर जानुपर्ने, हटेन। अब हामीले यो बगलाई सल्भ गर्नुपर्छ। सो ग्रीन फ्ल्याग क्लिक गर्ने बित्तिकै गेम स्टार्टको ब्याकड्रप आउनु पर्यो। यसको लागि लुक्समा जाने, स्विच ब्याकड्रप्स टु भन्ने ब्लक तानेर ल्याउने, गेम ओभरको सट्टामा गेम स्टार्ट राख्ने अनि जोडिदिने। एउटा बग सल्भ भयो। अर्को बगको लागि चाहिँ भेरिएबल्सबाट सेट माई भेरिएबल्स टु 0 ब्लक तान्ने। तर अहिले हाम्रो भेरिएबलको नेम स्कोर छ, सो चेन्ज इट। ल अब एकपटक चेक गरौँ है त। व्हेन आई स्टार्ट द गेम स्कोर 0 भयो अनि ब्याकड्रपमा गेम ओभर पनि आएन। अब गेम ओभर भएर पनि यो स्प्राइट मुभ भइरहेको छ। यो पनि एउटा बग नै हो। सो यो सल्भ गर्नलाई स्टेजमा जाने अनि कन्ट्रोल्सबाट स्टप अल ब्लक तान्ने जोड्ने। ल अब फेरि चेक गरौँ है त। स्टेजमा क्लिक गरे गेम ओभर भयो अनि स्प्राइट पनि रोकियो। तर अहिले हाम्रो गेममा एकपटक स्टेजमा क्लिक गर्ने बित्तिकै गेम ओभर भएको छ। अब हामीले युजरलाई 3 वटा लाइफ दिने सिस्टम पनि बनाउन सक्छौँ। यसको लागि फेरि भेरिएबल्समा जाने, एउटा नयाँ भेरिएबल्स बनाउने। मैले भेरिएबलको नेम लाइफ राखेँ। अब हाम्रो स्टार्टिङ लाइफको भ्यालु 3 हुनु पर्यो। सो यसको लागि स्प्राइटमा क्लिक गर्ने, व्हेन ग्रीन फ्ल्याग क्लिक ब्लकको मुनि भेरिएबल्सबाट सेट माई भेरिएबल टु 3 ब्लक तान्ने। अब स्टेजमा क्लिक गर्ने। अब चाहिँ युजरले स्टेज क्लिक गर्दा लाइफको भ्यालु 1 ले घट्न पर्यो। यसको लागि भेरिएबल्सबाट चेन्ज माई लाइफ बाई 1 तान्ने अनि यसलाई -1 गर्ने। अब यति गरेपछि स्टेजमा क्लिक गर्दा लाइफ 1 ले घट्दै जान्छ। अब गेम ओभरको लागि एउटा कन्डिसन बनाउनु पर्यो। त्यो चाहिँ लाइफको भ्यालु 0 भयो कि नै। यसको लागि कन्ट्रोल्सबाट इफ ब्लक तान्ने अनि अपरेटर्सबाट इक्वालिटी चेक गर्ने अपरेटर तान्ने अनि यो गोलो एरियामा भेरिएबल्सबाट लाइफ तानेर राख्ने अनि यताको भ्यालु 0 बनाउने। यो भनेको लाइफको भ्यालु 0 भयो भने मात्र इफ ब्लक भित्रको कोड रन हुन्छ। अब लाइफको भ्यालु 0 हुने भनेको गेम ओभर हो। सो अब लुक्सबाट स्विच ब्याकड्रप्स टु गेम ओभर तान्ने अनि यसैको मुनि कन्ट्रोल्सबाट स्टप अल तानेर जोड्ने। अब फाइनल गेम चेक गरौँ है त। स्टार्ट लाइफ 3 छ, स्कोर 0 छ। व्हेन आई क्लिक अन स्प्राइट स्कोर बढ्यो। अब एकचोटि स्टेज क्लिक गरे लाइफ घट्यो, फेरि क्लिक गरे घट्यो, फेरि क्लिक गरे लाइफ घटेर 0 भयो।
अनि गेम ओभर देखायो। ल अब यसरी हामीले सिम्पल स्क्रैच गेम बनायौँ है। ओके, थ्यांक यू एभ्रीवन।